यार्सा सङ्कलनका लागि बाहिरी जिल्लाबाट हजारौँको सङ्ख्यामा मान्छेहरू आउने भएकोले दोस्रो प्रकारको कोभिड नाइन्टिन सङ्क्रमणको जोखिम हुने भन्दै यस वर्ष पनि बाहिरी जिल्लाकालाई रोक लगाइएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद लामिछानेले बताउनुभयो आर्थिक आमदानीका लागि महत्त्वपूर्ण स्रोत भएकोले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गराउँदै स्थानीयलाई मात्रै यार्सा सङ्कलनको अनुमति दिइएको प्रमुख जिल्ला अधिकारी लामिछानेको भनाइ छ जिल्लामा मनाङको निस्याङ गाउँपालिकाको अधिकांश क्षेत्र र नासोङ गाउँपालिका अन्तर्गत माथिल्लो क्षेत्रमा यार्सा सङ्कलन सुरु भइसकेको छ जिल्लाकै विकट मध्येको नार्पाभूमि गाउँपालिकामा भने जेठ लागेपछि मात्रै सङ्कलन कार्य सुरु हुने मनाङ प्रशासनले जनाएको छ वैशाख महिना सुरु भएसँगै मनाङका उच्च लेखहरूमा बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्नेहरूको भिड लाग्ने गर्दछ मनाङसहित विभिन्न जिल्लाबाट यार्सा सङ्कलकहरू उच्च लेखसम्म पुग्ने गर्दछ गत वर्ष पनि कोभिड नाइन्टिनको सङ्क्रमण जोखिमसँगै सरकारले लकडाउन जारी गरेपछि बाहिरी जिल्लाका सहित स्थानीयलाई पनि यार्सा सङ्कलनमा रोक लगाइएको थियो मनाङका बिसभन्दा बढी लेकमा बहुमूल्य जडीबुटी यार्सा सङ्कलन हुने गर्दछ यस वर्ष समयमै पर्याप्त हिमपात नहुँदा मनाङमा यार्सा गुम्बा कम पाइएको स्थानीयले बताएका छन् लेकमा यार्सा गुम्बा खोज्न मनाङसहित रसुवा धादिङ गोर्खा लम्जुङ लगायतका जिल्लाबाट सङ्कलन मनाङ पुग्ने गर्दछन् यस वर्ष मनाङमै बस्दै आएको बाहिरी जिल्लाका नागरिकहरूलाई पनि यार्सा सङ्कलनको अनुमति दिइएको एक्याप क्याफ मनाङले जनाएको छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेलाई पुर्जी दिने गर्छ अघिल्लो वर्ष पुर्जी बापत सङ्कलकहरूले समितिलाई बिस हजार रुपैयाँ रोयल्टी तिरेका थिए